Hello and hi everybody. Today I am going to present a video about reading to write, becoming a critical readers. So I have presented already two videos related to this. So I request you to watch this all. Then only it will be very easy to understand this video. So let's begin here. यो हामीले पढ्न लागिरहेको भिडियोहरू योभन्दा अगाडिको भिडियोसँग रिलेटेड छ र आज हामीले स्पेसिफिक भएर पहिलो राइटिङ प्रोसेसको पहिलो प्रोसेस अर्थात् पहिलो चरण रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडरलाई चाहिँ स्पेसिफिक रूपमा हामीले डिलिङ गर्न लागिरहेका छौँ। त हामीले यो भन्दा अगाडि सामान्य रूपमा रिडिङ टु राइट बिकमिङ क्रिटिकल रिडर भनेको चाहिँ के हो भन्दाखेरि हामीले यस सेक्सनमा हामी निबन्ध लेख्ने प्रक्रियाको पहिलो कार्यमा त्यस निबन्धलाई आवश्यक विषयवस्तुहरू के हुन सक्छन् भने पाठ लेख रचना इन्टरनेटमा पाइने ब्लग्सहरू किताब आदि कसरी छिटो र प्रभावकारी ढङ्गले पढ्ने र एउटा क्रिटिकल रिडर कसरी हुने भन्ने कुराको बारेमा हामीले पढ्नेछौँ भनेर हामीले पढेका थियौँ। र पार्ट 1 मा हामीले यो पार्ट 1 को द राइटिङ प्रोसेसमा हामीले अब आज स्पेसिफिक रूपमा 1 नम्बरको रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडरको बारेमा स्पेसिफिक रूपमा पढ्नेछौँ। यसको ओभरअल जानकारी चाहिँ हामीले पहिलो भिडियोमा पढेका छौँ। र रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडरमा समावेश प्रश्नहरू व्हाट आर द भिजुअल एज वेल एज भर्बल सिग्नल्स टु अन्डरस्ट्यान्ड अ टेक्स्ट। कुनै पनि कुरा लेख्नको लागि हामी के गर्छौँ, पहिला लेख्नको लागि हामीलाई सामग्री चाहिन्छ, आइडिया चाहिन्छ, विषयवस्तु चाहिन्छ। त त्यो विषयवस्तु कहाँबाट प्राप्त हुन्छ, कुनै टेक्स्टबाट अथवा ब्लगबाट इन्टरनेटबाट। त टेक्स्ट पढ्दाखेरि टेक्स्टलाई बुझ्नको लागि त्यस्ता के भिजुअल र भर्बल सिग्नलहरू हुन्छन् भनेर यहाँनिर प्रश्न सोधेको छ। एउटा टेक्स्ट बुझ्नको लागि कस्ता भिजुअल र भर्बल सिग्नलहरू हुन्छन् भन्ने यसको सम्भावित प्रश्न यहाँ हुनसक्छ। अर्को हाउ डु यु रिड टेक्स्ट टु ग्यादर आइडियाज फर राइटिङ डिस्कस। त लेख्नको लागि कसरी र कस्ता हामी आइडियाजहरू हामीले ग्यादर गर्छौँ, आइडियाजहरू हामीले कलेक्सन गर्छौँ भन्ने विषयमा छलफल गर भनेको छ। अर्को हाउ डु यु बिकम अ क्रिटिकल रिडर, तपाईँ कसरी क्रिटिकल रिडर बन्न सक्नुहुन्छ भन्ने पनि प्रश्न यहाँ सोध्न सक्छ। अर्को वाट आर हाइलाइटिङ एन्ड एनोटेटिङ इन अ रिडिङ टेक्स्ट, कुनै पनि टेक्स्ट पढ्दाखेरि हाइलाइटिङ र एनोटेटिङ भनेको के हो, यो टर्म के हो भन्ने पनि प्रश्न हुनसक्छ। र हामी त्यतातिर यस विषयमा जान्नको लागि अब त्यतातिर लाग्दैछौँ। अब हामी लेख्नको लागि पढ्नुपर्छ, हामीले असाइनमेन्ट दिनुहुन्छ सरहरूले अथवा हामीले रिपोर्ट बुझाउनु पर्ने हुन्छ, रिसर्च पेपर लेख्नुपर्ने हुन्छ, एसे लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई चाहिँ त्यो दिइसकेपछि अब हामीले के लेख्ने त, कसरी लेख्ने त, हामीसँग सबै नलेज हुँदैन, हामीसँग कुनै आइडियाज हुँदैन, सब्जेक्ट म्याटर हुँदैन, अनि हामीलाई एकदमै समस्या लाग्छ, हामीलाई त्यो प्रब्लम जस्तो लाग्छ। अनि हामी के गर्छौँ त, हामीले के गर्नुपर्छ भन्दाखेरि त किताब पढ्नुपर्छ। किताब त्यसको स्रोतहरू लेख्नको लागि प्राप्त गर्ने स्रोत के हो त भन्दा किताब हो। अनि किताबमा अब धेरै किताबहरू मध्येमा अब थोरै किताब सिलेक्ट गर्ने, थोरै किताब मध्येमा पनि अब कुन कुरा छिटै पढ्नु पऱ्यो, कुनै पनि कुराहरू कसरी त्यो टेक्स्ट छिटै पढ्ने त, हामीलाई चाहिएको सब्जेक्ट म्याटर कसरी पत्ता लगाउने, कसरी छिटै पढ्ने त भन्दाखेरि त्यहाँनिर त्यो टेक्स्टमा भिजुअल सिग्नल्सहरू हुन्छ। अर्थात् भिजुअल सिग्नल्स भनेको देख्ने कुराहरू, त्यसमा टाइटल हुन्छ, त्यसमा पिक्चर हुन्छ, चार्ट हुन्छ, हेडलाइन हुन्छ, बुलेट पोइन्ट्स हुन्छ। त्यसलाई मेन कुराहरू त्यो हेरेपछि के हुन्छ, ओभरअल कुरा हामीलाई जिस्ट कुराहरू त्यहाँ थाहा हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि भिजुअल सिग्नल भयो भने अर्को चाहिँ के छ त भर्बल सिग्नल। भर्बल सिग्नल भनेको चाहिँ मेन के हुन्छ त भन्दा कुनै पनि टेक्स्टमा मेन आइडिया इज भनेर लेखेको हुन्छ, बिकज, टु सम अप, एट फर्स्ट, लाइकवाइज, फाइनली भनेर लेखेको हुन्छ। त्यो के हो, भर्बल सिग्नल्सहरू हो कुनै पनि टेक्स्टमा भएको। त्यो ओभरअल त्यो कुराहरू हामीले हेर्नुपर्छ। त भिजुअल सिग्नल र भर्बल सिग्नलहरूलाई सर हेरेपछि के हुन्छ त त्यो टेक्स्टको बारेमा चाहिँ हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ र छिटोभन्दा छिटो प्रभावकारी ढङ्गमा हामीले त्यो टेक्स्टलाई बुझ्न सक्छौँ। हामीले लेख्नलाई चाहिएको विषयवस्तु त्यहाँ हामी प्राप्त गर्न सक्छौँ। त कुनै पनि टेक्स्टमा अर्थात् पाठमा भर्बल सिग्नल र भिजुअल सिग्नल हुन्छ। भिजुअल सिग्नल भन्नाले त्यो पाठमा रहेको शीर्षक अर्थात् टाइटल, फर्स्ट सेन्टेन्स अफ द प्याराग्राफ, बोल्ड वर्ड्सहरू, लेटरहरू, पिक्चरहरू, फिगरहरू, टेबलहरू, ग्राफहरू, चार्ट्सहरू, हेडलाइनहरू, बुलेट पोइन्ट्सहरू हुन्छ। र त्यस्तै गरी त्यसमा रहेको चाहिँ भर्बल सिग्नल्सहरू भनेको चाहिँ द मेन पोइन्ट इज द्याट अथवा द इम्पोर्टेन्ट थिङ इज द्याट, बिकज, सो वाइ जस्ता कन्जक्सनहरू
त्यस्तै गरेर टु, देयरफोर, टु सम अफ जस्ता, नेक्स्ट टु दिस, लाइकवाइज, अनलाइक, यस्तै यस्तै कन्जक्सनहरू हुन्छन् अथवा लिङ्कर्सहरू हुन्छन्। र टेक्स्टमा भएका भर्बल र भिजुअल सिग्नलहरूलाई हामी के गर्छौँ भन्दाखेरि अन्डरलाइन गर्छौँ। त्यहाँ भएका वर्डमा अथवा सेन्टेन्समा अथवा कुनै पोइन्टमा, कुनै नम्बरमा हामी के गर्न सक्छौँ, अन्डरलाइन गर्न सक्छौँ, हाइलाइट गर्न सक्छौँ, हाइलाइटरले हाइलाइट गर्न सक्छौँ, पेनले अथवा डट पेनले हाइलाइट गर्न सक्छौँ। त्यस्तै गरी हामी के गर्न सक्छौँ, सर्कल गर्न सक्छौँ त्यो महत्त्वपूर्ण बुँदालाई, महत्त्वपूर्ण शब्दलाई, महत्त्वपूर्ण पोइन्टलाई। त्यस्तै गरेर हामीले नोट पनि लेख्न सक्छौँ, एउटा सानो डायरी लिएर डायरीमा नोट पनि लेख्न सक्छौँ, मुख्य कुराहरू अथवा चाहिँ त्यहाँ आएका कुराहरू, आफूलाई लागेका कुराहरू। त्यस्तै गरी हामी के गर्न सक्छौँ, त्यही त्यहाँ वर्डहरू पनि लेख्न सक्छौँ, शब्दहरू पनि लेख्न सक्छौँ। त्यही जुन टेक्स्टमा पढ्यो त्यसको मार्जिन साइडमा तल माथि दायाँ बायाँ हामीले के गर्न सक्छौँ भन्दा वर्डहरू लेख्न सक्छौँ अथवा नोट गर्न सक्छौँ। त्यसै गरेर हामीहरू के पनि गर्न सक्छौँ भने आर यु विथ योर एक्सपिरियन्स। अब पढ्दै गर्दाखेरि हाम्रो मनमा त एक किसिमको कुराहरू चलिरहेको हुन्छ, हाम्रो अन्डरस्ट्यान्डिङ र त्यहाँ पाठमा भएको कुराहरूमा के हुन्छ त भन्दाखेरि के छ यहाँ अर्को, आर्ग्यु विथ योर एक्सपिरियन्स। हामीसँग भएको कुरा र पाठमा आएका कुराहरूसँग के हुन्छ त हाम्रो अन्डरस्ट्यान्डिङ हुन्छ, पाठमा आएका कुराहरूसँग र हामी आफ्नो एक्सपिरियन्ससँग चाहिँ के हुन्छ त कोलाबोरेसन हुन्छ, त्यहाँनिर एसिमिलेसन हुन्छ र हामी त्यहाँ के गर्छौँ त भन्दाखेरि आफूलाई लागेको कुराहरू लेख्दछौँ। र अर्को कुरा के छ त भन्दा अर्को कुरा, राइट समथिङ टु रिमाइन्ड यु ल्याटर ओर गिभ भिजुअल मार्क्स टु गेट द सेक्सन अगेन। हामीले चाहिँ हामीलाई मनमा लागेको कुरा के कुरा आउँछ त्यो के गर्छौँ त त्यहाँनिर लेख्छौँ, जसले भिजुअलको काम गर्छ र त्यो सेक्सनमा फेरि पनि हामी त्यहाँ आउँछौँ। अर्थात् यो सबै कार्य गरेर अथवा यो सबै कार्यलाई वास्तवमा के भन्छन्, शब्दहरू लेख्नु, नोट बनाउनु, त्यहाँ भएका टेक्स्टमा भएका महत्त्वपूर्ण कुरामा सर्कल गर्नु, त्यहाँनिर हाइलाइट गर्नु, अन्डरलाइन गर्नु, यी सबै कुरालाई समग्रमा के भनिन्छ, के टर्म दिएको छ भन्दाखेरि त एनोटेटिङ भन्छन्। यो किन गरिन्छ भन्दाखेरि टु प्रिभ्यू द टेक्स्ट, टेक्स्टलाई ओभरअल हेर्नको लागि, टेक्स्टलाई ओभरअल बुझ्नको लागि, ओभरअल हेर्नको लागि, छिटोभन्दा छिटो हेर्नको लागि, इफेक्टिभली हेर्नको लागि। र यसो गर्दाखेरि के हुन्छ, हामी क्रिटिकल रिडर बन्छौँ। हामीले लेख्नको लागि पढ्छौँ, पढ्दाखेरि कुनै पनि टेक्स्टलाई हामी के गर्छौँ त भन्दाखेरि त्यहाँ भएको भर्बल सिग्नल्सहरूलाई र भिजुअल सिग्नल्सहरूलाई हाइलाइट गर्छौँ, चिनो लगाउँछौँ, सर्कल गर्छौँ। यसो गर्नु भनेको के हो, एनोटेटिङ भन्छन्। यसो गर्नुलाई के भन्छन्, एनोटेटिङ भन्छन्। एनोटेटिङ किन गरिन्छ भन्दाखेरि त्यो टेक्स्टलाई प्रिभ्यू गर्नको लागि अर्थात् बुझ्नको लागि, ओभरअल सरर एकैछिनमा हेरेर बुझ्नको लागि। अर्थात् त्यसो गरिसकेपछि हामी के गर्छौँ त त्यो टेक्स्ट बुझ्छौँ। त टेक्स्टमा के कुरा बुझ्छौँ भन्दा त्यहाँनिर राइटरले भन्न खोजेको कुरा के हो, वाट इज द इन्टेन्सन अफ द राइटर, राइटरले भन्न खोजेको कुरा के हो भन्ने कुरा हामी टेक्स्टबाट बुझ्छौँ। र त्यसपछि टेक्स्टमा को थिम के हो र हामी त्यसपछि टेक्स्टको थिम बुझ्दछौँ, त्यसले भन्न खोजेको कुरा के हो, त्यसको मूल मर्म के हो भन्ने कुरा बुझ्दछौँ। त्यस्तै गरेर वाट इज द जनरल सब्जेक्ट्स, वास्तवमा त्यहाँ ओभरअल रूपमा के भन्न खोजेको हो, जनरल सब्जेक्ट के हो, के को बारेमा त्यसले जनरल रूपमा भन्न खोजेको छ त्यो हामी बुझ्दछौँ। त्यस्तै गरेर सपोर्टिङ पोइन्ट्सहरू, कुनै पनि कुरा, त्यस्तै गरेर सपोर्टिङ पोइन्ट्सहरू, कुनै मुख्य कुरा भनिसकेपछि त्यसलाई प्रुभ गर्नको लागि केही सपोर्टिङ पोइन्ट्सहरू आउँछ, त्यहाँ कस्ता कस्ता सपोर्टिङ पोइन्ट्सहरू छन् हामीले त्यसलाई पनि बुझ्दछौँ। त्यस्तै गरी मेन पोइन्ट्सहरू कुन कुन हुन्, ती मेन पोइन्ट्सबाट प्रुभ गर्न, मेन पोइन्ट्सलाई प्रुभ गर्न आएका सपोर्टिङ पोइन्टहरू के हुन् त्यो हामी बुझ्दछौँ। त्यस्तै गरी द अडियन्सेस होम द राइटर इज एड्रेसिङ फर, र त्यहाँका त्यो राइटरले अर्थात् त्यो टेक्स्टमा त्यो टेक्स्ट कसलाई भनेर लेखिएको छ, स्पेसिफिक रूपमा कसलाई सम्बोधन गरेको छ त राइटरले भन्ने कुरा हामी त्यो टेक्स्ट पढेर बुझ्छौँ। त्यस्तै गरी क्लासेस र एसिमिलेसन अफ युर आइडियाज विथ द्याट अफ द राइटर्स, र त्यहाँ टेक्स्टमा राइटरले केही भन्न खोजेका छन्, केही विचार दिन खोजेका छन्, र उनले भन्न खोजेको विचार र उनले दिएको विचार र हामीलाई लागेको विचारको के हुन्छ त्यहाँनिर एक किसिमको मिक्सिङ हुन्छ, र हामी के हुन्छ त
एसिमुलेसन हुन्छ त्यहाँनिर, क्ल्यास हुन्छ त्यहाँनिर, र अर्को नयाँ आइडिया जन्मन्छ, नयाँ एक्सपिरियन्स हामीले प्राप्त गर्दछौँ। त्यस्तै द राइटर्स लेभल अफ थिङ्किङ, इन्टेलेक्चुअलिटी, इगो, बायसनेस इटिसी। त टेक्स्ट पढ्दाखेरि हामीले के पनि हामी थाहा पाउँछौँ नै भन्दाखेरि त राइटरको थिङ्किङ लेभल कतिको छ, राइटरको सोच्ने शक्ति कतिको छ, राइटर कति बौद्धिक छन्, र राइटरको इगो के हो, राइटरले कसै र कोही प्रति बायसनेस पो देखाएका छन् कि, यस्ता कुराहरू हामी के गर्छौँ त बुझ्न सक्छौँ त्यो टेक्स्ट पढेपछि। यो पनि छिटो र छरितो ढङ्गमा इफेक्टिभ तरिका हामीले बुझ्छौँ, किनकि हामी क्रिटिकल रिडर बन्छौँ। र यसरी हामीले केही कुरो लेख्नको लागि असाइन गरेको छ यदि हामीलाई भने त्यो असाइन गरेको कुरालाई चाहिँ लेख्नको लागि हामीले केही कुरा जान्न आवश्यक छ, र त्यो सब्जेक्ट म्याटरको लागि हामीले रिडिङ गर्नुपर्छ, पढ्नुपर्छ, र कसरी पढ्नुपर्छ भन्ने कुराहरू हामीले यस पाठमा पढ्यौँ। यहाँ एउटा नमुनाको लागि मैले क्वेसन्सको एन्सर समेत लेखेको छु। क्वेसन छ, वाट आर हाइलाइटिङ एन्ड एनोटेटिङ इन रिडिङ टेक्स्ट।